प्रतिशत समाचारमा स्वागत छ। म अनिस्मा। सुरु गरौं 100% समाचार। आफू र आफ्नो पार्टीको सहयोगले ओली 2 पटक प्रधानमन्त्री बनेको अध्यक्ष दाहालको तर्क। अबको निर्वाचनबाट एक्लै प्रधानमन्त्री बनेर ओलीले देखाए मात्रै आफूले कदर गर्ने उहाँको दाबी। स्थानीय तहको निर्वाचनसम्म आइपुग्दा एकपछि अर्को हार खाएका ओलीले अझै पनि आत्मसमीक्षा गरेर अघि बढ्न नचाहेको दिएको अभिव्यक्तिबाट पुष्टि भएको अध्यक्ष दाहालको तर्क। ओलीले सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा दिएको अभिव्यक्ति अर्कालाई बदनाम गर्ने गरी आएको धारणा। आफूलाई एमालेका धेरै नेता कार्यकर्तामाथि विश्वास भए पनि ओलीकै कारण एमालेसँग सहकार्य गरेर जान अझै समस्या रहेको अध्यक्ष दाहालको भनाई। कर घटाएर भए पनि पेट्रोलियम पदार्थमा गरिएको मूल्यवृद्धि तत्काल हटाउन सरकारलाई अध्यक्ष दाहालको सुझाव। जनतामा असन्तुष्टि बढ्दै गएमा आक्रोशमा परिणत हुने र त्यसले मुलुकमा झन गम्भीर सङ्कट पैदा हुने अध्यक्ष दाहालको भनाई। मुलुकको आर्थिक सङ्कट समाधानका लागि कृषि उत्पादनमा जोड दिन जरुरी रहेको अध्यक्ष दाहालको धारणा। सरकारका सामु आगामी मङ्सिरभित्र समग्र प्रदेशको चुनाव सम्पन्न गरिसक्नुपर्ने अभिभार रहेको प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु पौडेलको भनाई। वर्तमान सरकार चुनावी सरकार भएको उल्लेख गर्दै उसले आगामी मङ्सिरभित्र समग्र प्रदेशको चुनाव गरिसक्नुपर्ने संवैधानिक अभिभार रहेको उपाध्यक्ष पौडेलको भनाई। चुनावी सरकार भएकाले यो सरकारले भोलि आउने नयाँ सरकारलाई आर्थिक बोझ थप्ने र पपुलिस्ट हुने खालको बजेट ल्याउन नमिल्ने तर्फ पनि सचेत। चुनावी सरकारले जनमतलाई दिग्भ्रमित पार्ने खालको पपुलिस्ट खालका बजेट ल्याउने अनुमति नरहेको भनाई। चुनावी सरकार हो भन्ने हेक्का राखेर मुलुकको संवैधानिक र कानुनी सीमाभित्र बसेर बजेट ल्याउन सरकारलाई सचेत। सरकारले प्रस्तुत गरेको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम नेपालको इतिहासमै सबैभन्दा कमजोर रहेको उपाध्यक्ष पौडेलको टिप्पणी। सरकारको नीति तथा कार्यक्रम गठबन्धन सरकार जस्तै दिशाहीन, उद्देश्यहीन, गन्तव्यहीन, मुलुकको समस्या नचिनेको र समाधान पनि दिन नसक्ने खोक्रो र सारहीन रहेको जिकिर। सरकारको नीति तथा कार्यक्रमले सङ्कट उन्मुख मुलुकको अर्थतन्त्रलाई अघि बढाउने कुनै पनि खालको तत्परता र इच्छा शक्ति समेत नदेखाएको आरोप। सरकारको नीति तथा कार्यक्रममा मुलुकको हित हुने खालको अर्थतन्त्र निर्माण गर्ने कुनै सोच नभएको उपाध्यक्ष पौडेलको तर्क। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नीति तथा कार्यक्रममाथि संसदमा दिएको अभिव्यक्ति गन्थन मात्रै भएको नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाको टिप्पणी। स्थानीय चुनावमा रन थनिएको बेला ओलीले सरकारको नीति तथा कार्यक्रममाथि गन्थन मात्रै प्रस्तुत गरेको उल्लेख। त्यसको जवाफ दिइरहन आवश्यक नभएको महामन्त्री थापाको तर्क। ओलीको अभिव्यक्तिमा निर्वाचनमा हार बेहोरेको कुण्ठा बाहेक कुनै प्रश्न नभएको, विचार नभएको र असहमति पनि नरहेको जिकिर। निर्वाचनको हारपछि रन थनिएको बेला ओलीले संसदमा बसेर उठेर जसरी बोले पनि आफ्नो सहानुभूति रहेको महामन्त्री थापाको भनाई। विपक्षी दलको नेताले कहाँ कसरी बोल्ने भन्ने बारेमा हेक्का राख्नुपर्ने धारणा। सरकारले मङ्सिरमा समग्र प्रदेशको चुनाव सम्पन्न गराउने महामन्त्री थापाद्वारा प्रतिबद्धता पनि व्यक्त। स्थानीय तहको निर्वाचन शानदार ढङ्गले एकै पटक सम्पन्न गराएको सरकारले मङ्सिरभित्र समग्र प्रदेशको चुनाव पनि गराउने भनाई। मुलुकमा गम्भीर ढङ्गले आर्थिक सङ्कट देखा परेको उल्लेख गर्दै त्यसलाई हल गरेर अघि बढ्न पेट्रोलियम पदार्थमाथिको परनिर्भरता हटाउने गरी महत्त्वकाङ्क्षी योजनाका साथ काम गर्नुपर्ने भनाई। आयात प्रतिस्थापन गरेर मात्रै मुलुकको आर्थिक सङ्कट परास्त गर्न सकिने भएकाले त्यस विषयमा सरकारलाई गम्भीर बन्न पनि ध्यान आकर्षण। सरकारले परराष्ट्र नीतिलाई सन्तुलित ढङ्गले अघि बढाउनु पर्ने आवश्यकता रहेको महामन्त्री थापाको भनाई। सरकारका कारण नेपालीहरूले नागरिकता पाउन नसकेको जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवको आरोप। नेपाली नागरिकलाई नागरिकता दिनुपर्ने सरकारको दायित्व पूरा हुन नसक्दा नेपाली नागरिकहरूले समस्या भोग्नु परेको भनाई। सरकारले नागरिकहरूलाई नागरिकता दिन नसक्दा नेपाली नागरिकका सन्तानहरू राष्ट्रिय अधिकार विहीन भएर बाँच्न विवश भएको तर्क। सरकारले नागरिकता विधेयक तत्काल पास गरेर नेपाली नागरिकलाई नागरिकताको समस्याबाट मुक्ति दिनुपर्ने धारणा। मधेसमा निर्वाचित क्षेत्रहरूको पुनर्निर्धारण गर्नुपर्ने माग। निर्वाचन क्षेत्रहरू तय गरिएको बेलामा भन्दा अहिले जनघनत्व बढेकाले त्यसको पुनर्निर्धारण हुन आवश्यक रहेको भनाई।
समानुपातिक समावेशिताको कुरालाई शासक वर्गले विशेष महत्त्व नदिएको, बरु त्यसमा नै आफ्ना मान्छेहरू घुसाउने गरेको आरोप। सबै क्षेत्रमा आवश्यक मात्रामा बजेट छुट्याएर विकासलाई सन्तुलित ढङ्गले अघि बढाउनु पर्ने आवश्यकता रहेको स्पष्ट। लिपुले कालापानीको नक्सा समेटिएको पुस्तक सार्वजनिक गर्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले रोक लगाएको, सत्ता साझेदार नेकपा माओवादी केन्द्रका सांसद गिरिराज मणि पोखरेलको आरोप। संसदमा ओलीले राष्ट्रियताका कुरा गरे पनि उहाँले नै आफू प्रधानमन्त्री रहेकै बेला सो पुस्तक सार्वजनिक गर्न रोक लगाउनु भएको तत्कालीन शिक्षा मन्त्री पोखरेलको भनाई। ओली पनि राष्ट्रियताको सवालमा कठघरामै रहनु भएको आरोप। राष्ट्रिय र प्रजातन्त्रलाई कूटनीतिक दाउपेचको विषय नबनाउन पनि ओलीलाई सचेत। सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रममा लिपुलेक, लिम्पियाधुरा र कालापानीको सवाललाई छाडेको भन्दै नेता पोखरेलद्वारा असन्तुष्टि व्यक्त। मुलुकलाई दिगो विकास सहित समृद्ध बनाउने र त्यसका लागि आवश्यक जनशक्ति प्रक्षेपण गर्ने काम नीति तथा कार्यक्रममा समावेश नभएको उल्लेख। आगामी आर्थिक वर्षको बजेट वितरणमुखी नभई प्रतिफलमुखी हुनुपर्ने अर्थविद समेत रहनुभएका प्राध्यापक डाक्टर सञ्जय आचार्यको भनाई। वितरणमुखी बजेट बनाउन होडबाजीमा सुधार ल्याउनु पर्ने र बजेटलाई प्रतिफलमुखी बनाउनु पर्ने अर्थविद आचार्यको धारणा। नेपालको आयातको अवस्था भयावह रहेको भन्दै अर्थतन्त्रलाई सही बाटोमा ल्याउन ठोस प्रयासको जरुरी रहेको तर्क। अर्थतन्त्र सङ्कटोन्मुख हुनुमा सरकारी खर्च अनुत्पादित क्षेत्रमा जानु, कृषिमा रूपान्तरण र औद्योगिकरणको प्रक्रिया सुरु हुन नसक्नु, रोजगारी र आय आर्जनका क्षेत्र विस्तार हुन नसक्नु रहेको भनाई। ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या मुख्य कारण भएको अर्थविद आचार्यको भनाई। नेपालले आफ्नो कुल गृहस्थ उत्पादनको झण्डै 23% कर उठाउने गरेको र त्यो दक्षिण एसियाकै सबैभन्दा उच्च रहेको अर्थविद आचार्यद्वारा स्पष्ट। आन्तरिक स्रोत पहिचानमा भन्दा सार्वजनिक खर्च प्रणालीमा सुधार ल्याउनु पर्नेमा जोड। आगामी आर्थिक वर्षको बजेट वितरणमुखी नभई प्रतिफलमुखी हुनुपर्ने अर्थविद समेत रहनुभएका प्राध्यापक डाक्टर सञ्जय आचार्यको भनाई। वितरणमुखी बजेट बनाउन होडबाजीमा सुधार ल्याउनु पर्ने र बजेटलाई प्रतिफलमुखी बनाउनु पर्ने अर्थविद आचार्यको धारणा। नेपालको आयातको अवस्था भयावह रहेको भन्दै अर्थतन्त्रलाई सही बाटोमा ल्याउन ठोस प्रयासको जरुरी रहेको तर्क। अर्थतन्त्र सङ्कटोन्मुख हुनुमा सरकारी खर्च अनुत्पादित क्षेत्रमा जानु, कृषिमा रूपान्तरण र औद्योगिकरणको प्रक्रिया सुरु हुन नसक्नु, रोजगारी र आय आर्जनका क्षेत्र विस्तार हुन नसक्नु रहेको भनाई। ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या मुख्य कारण भएको अर्थविद आचार्यको भनाई। नेपालले आफ्नो कुल गृहस्थ उत्पादनको झण्डै 23% कर उठाउने गरेको र त्यो दक्षिण एसियाकै सबैभन्दा उच्च रहेको अर्थविद आचार्यद्वारा स्पष्ट। आन्तरिक स्रोत पहिचानमा भन्दा सार्वजनिक खर्च प्रणालीमा सुधार ल्याउनु पर्नेमा जोड। नेपाली कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलद्वारा निजगढ अन्तर्राष्ट्रिय विमानस्थल नबनाउनु भन्ने सर्वोच्च अदालतको फैसलालाई अविवेकी निर्णयको संज्ञा। अदालतले गरेका कतिपय अविवेकी निर्णयले देश विकासमा अवरोध भएको वरिष्ठ नेता पौडेलको भनाई। सर्वोच्च अदालतको निजगढ विमानस्थल सम्बन्धी निर्णय पनि त्यसकै नमुना भएको आरोप। निजगढ विमानस्थल बनाउने कुरामा रोक लगाउने निर्णयमाथि अदालतले पुनरावलोकन गर्नुपर्ने तर्क। काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको उत्तम विकल्प निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बाहेक अन्य हुन नसक्ने वरिष्ठ नेता पौडेलको जिकिर। निजगढ विमानस्थल बनाएपछि काठमाडौँको एयर ट्राफिकमा भएको समस्या पनि समाधान हुने वरिष्ठ नेता पौडेलको भनाई। सर्वोच्चले सीमित व्यक्तिहरूले दिएको निवेदनको आधारमा विमानस्थल बनाउन रोक लगाएको आरोप। सर्वोच्च अदालतले गरेको यो निर्णयले देशको विकासको बाटोमा ठूलो अप्ठ्यारो पार्ने र यस्ता निर्णय हुने हो भने सरकारले काम गर्न नपाउने तर्क। अबको 1 वर्षभित्रमा नेपाल कृषिमा आत्मनिर्भर हुने कृषि तथा पशुपन्छी विकास मन्त्री महेन्द्र राय यादवको दाबी। सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा कृषिलाई जोड दिएकाले कार्यान्वयनलाई लागू गर्ने तर्क। नेपाल आगामी 1 वर्षभित्र कृषिमा आत्मनिर्भर हुने उल्लेख। आगामी आर्थिक वर्षको बजेटले कृषि क्षेत्रमा, उत्पादनको क्षेत्रमा र निर्यातको क्षेत्रमा महत्त्वपूर्ण योगदान दिने भनाई। कृषि नेपालको मेरुदण्ड भएको बताउँदै कृषिलाई कसरी आत्मनिर्भर गर्न सकिन्छ भन्ने कुरा नै अहिलेको प्रमुख चुनौती भएको तर्क। आगामी आर्थिक वर्षको बजेट कार्यान्वयनका लागि कृषि नीति आवश्यक रहेकाले कृषि नीति बनाएर नै कृषि क्षेत्रलाई आत्मनिर्भर बनाइने स्पष्ट। मन्त्रालय कृषि नीति पास गराउन लागि परेको पनि जानकारी।
नेपालको कृषि उत्पादन व्यवसायीकरण नभएको मन्त्री यादवको भनाई। कृषि उत्पादन सामग्री बिक्रीका लागि किसानले बजार नपाउने समस्या रहेको भनाई। कृषिमा हुनुपर्ने बजारीकरण, यन्त्रीकरण, भण्डारणको व्यवस्थापन नहुनुले पनि कृषिमा थप समस्या सिर्जना भइरहेको मन्त्री यादवको भनाई। आगामी आर्थिक वर्षको बजेटमा सबै प्रदेशहरूमा एउटा भण्डारण घर र प्रत्येक गाउँपालिकामा ससाना गोदामहरू बनाउनका लागि बजेट छुट्याउने मन्त्री यादवको तर्क। गत वैशाख 30 मा सम्पन्न स्थानीय तहको निर्वाचनमा काठमाडौँ महानगरपालिकामा मात्र 31,000 भन्दा बढी मतबदर भएको तथ्याङ्क। महानगरका 3,02,42 मतदाता 63% भन्दा बढी अर्थात् 1,90,956 खसेको थियो मत, जसमध्ये 31,041 अर्थात् 16% भन्दा बढी मतबदर। सबै विषयमा गम्भीरतापूर्वक निर्वाचन सम्पन्न गरेको निर्वाचन आयोगको यसपटक मतदाता शिक्षा भने भएन प्रभावकारी। भोट माग्न घर घरमा गएका उम्मेद्वारहरूले पनि मतदातालाई भोट कसरी हाल्ने प्रक्रिया सिकाउन ठानेनन् जरुरी। सत्ता गठबन्धनले गर्दा र मतदाता शिक्षामा कमीका कारण धेरै मतदाताले गलत ठाउँमा आफ्नो मत राखेको पर्यवेक्षकहरूको भनाई। पूर्व पदाधिकारीलाई सुविधा तथा सुरक्षा उपलब्ध गराउने सम्बन्धी कानुन मस्यौदाका लागि कार्यदल गठन गर्ने गण्डकी प्रदेश सरकारको निर्णय। कार्यदलमा अर्थ मन्त्रालयका सचिव र कानुन सञ्चार तथा प्रदेश सभा मामिला मन्त्रालयका सचिव सदस्य चयन। सरकार बजेट निर्माणको तयारीमा जुटिरहेको र गत वर्षको भन्दा बजेट आकारमा बढ्ने जानकारी। अमेरिकाको टेक्सास स्थित एक प्राथमिक विद्यालयमा भएको आक्रमणमा सही निर्णय गर्न असफल भएकोमा सुरक्षा अधिकारीद्वारा आफ्नो गल्ती स्वीकार। टेक्सासको एक प्राथमिक विद्यालयमा भएको आक्रमण रोक्न प्रहरी असफल भएकाले उक्त घटनाको अनुसन्धानमा संलग्न एक उच्च सुरक्षा अधिकारीले गल्ती स्वीकार गरेको जानकारी। विद्यालयको कक्षा कोठामा पसेर आक्रमणकारीले बालबालिकामाथि अन्धाधुन्द गोली प्रहार गर्दा प्रहरीले समयमा कदम चाल्न नसकेको गरेको हो स्वीकार। उक्त घटनामा 19 बालबालिका सहित 21 जनाको भएको थियो मृत्यु। बालबालिकाहरूले प्रहरीलाई धेरै पटक फोन गरी मागेका थिए गुहार। विद्यालयमा पुगेर पनि प्रहरी आक्रमण भइरहेको कोठामा प्रवेश गर्न लागेको थियो 40 मिनेट। प्रहरीले समयमा भित्र जाने निर्णय गर्न नसक्दा यति ठूलो दुर्घटना भएको छ आरोप। युक्रेनलाई सैन्य सहायता पठाउने भन्दा विद्यालयको सुरक्षालाई प्राथमिकता दिन अमेरिकी सांसदहरूलाई अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको आह्वान। युक्रेनमा पठाउन अमेरिकासँग 40 बिलियन सैन्य सहायता रहेको तर विद्यालयहरूमा सुरक्षा सुनिश्चित गर्न किन असमर्थ रहेको भनेर ट्रम्पद्वारा प्रश्न। टेक्सास स्कुल नरसंहारपछि बन्दुक नियन्त्रणका लागि गरिएको आह्वानलाई अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पद्वारा अस्वीकार। सभ्य अमेरिकीहरूलाई बन्दुक दिनुपर्ने पूर्व राष्ट्रपति ट्रम्पको धारणा। बन्दुक राख्न पाउने कानुनका कारण अमेरिकामा ठूला नरसंहार भएको र कानुनमा परिमार्जन गर्नुपर्ने उठिरहेको छ यति बेला आवाज। टेक्सासको एउटा प्राथमिक विद्यालयमा एक 18 वर्षीय पुरुषले अन्धाधुन्द गोली प्रहार गरेर 21 जनाको नरसंहार गरेपछि अमेरिकामा बन्दुक नियन्त्रण बारे पुनः हुन थालेको छ बहस। अमेरिकामा आयोजना हुन लागेको आइसिसी विश्वकप लिग 2 क्रिकेट प्रतियोगिता अन्तर्गत त्रिकोणात्मक एक दिवसीय श्रृङ्खलाका लागि नेपाली टोलीलाई गरिएको छ बिदाई। नेपाल क्रिकेट संघले एक कार्यक्रमको आयोजना गरेर श्रृङ्खला भ्रमण गर्न लागेको टोलीलाई शनिबार गरेको हो बिदाई। टोलीलाई युवा तथा खेलकुद मन्त्री महेश्वर जङ गहतराज, ख्यानका अध्यक्ष चतुरबहादुर चन्द लगायतले गरेको हो बिदाई। भ्रमण गर्न लागेको टोलीलाई खेलकुद मन्त्री गहतराजले सफलताको दिनुभएको छ शुभकामना। तयारी राम्रो भएकाले नतिजा पनि राम्रो आउने नेपाली टोलीका कप्तान सन्दीप लामिछानेद्वारा विश्वास व्यक्त। धेरै खेल खेल्न बाँकी रहेकाले नेपाली टोलीलाई अर्को चरण पुग्नका लागि पनि श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको लामिछानेको भनाई। ब्याटिङ पक्षमा सुधार भएको र अमेरिका भ्रमणमा ब्याटिङ पक्षले जिताउने कप्तान लामिछानेको विश्वास। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।